गर्ने। त्यो भन्नुको मतलब तपाईँलाई जे तत्काल आवश्यकता पर्छ त्यही कुरा तपाईँले समस्या समाधान गर्नुहुन्छ र त्यो तपाईँको जीवनमा प्रयोग हुन्छ। त्यसलाई हामी अरिथिक, अनियमित वा इन्फर्मल एडुकेसनको स्वरूपसँग जोड्छौँ, अरूमा त्यो हुँदैन। दोस्रो प्रश्न छ, कुन शिक्षाको स्वरूपमा परिवार तथा छर छिमेकबाट शिक्षा प्राप्त हुन्छ? त परिवारबाट पाउने, छर छिमेकीबाट पाउने, त्यो भनेको तपाईँको स्व प्रयत्नमा हो, तपाईँलाई आवश्यक भएको कुराहरू हो, त्यसलाई पनि हामी अनियमित भन्छौँ। किनभने यिनीहरू विधिसम्मत स्थापित भएका सङ्गठित संस्था होइन। असङ्गठित संस्थाबाट पाउने जति असङ्गठित संरचनाबाट पाउने शिक्षा जति अनियमित हो। सङ्गठितबाट पाउने औपचारिक र अनौपचारिक, त्यो दुवै सङ्गठितबाट पाइन्छ, कानुन त्यसमा जोडिएको हुन्छ, अनियमितमा हुँदैन। त्यही भएर सिकाएर सिक्नको लागि पूर्ण स्वतन्त्र हुने भनेको। अब त्यसपछि अर्को छ, जनशक्ति उत्पादनमा जोड दिने शिक्षाको स्वरूप कुन हो? यो त पक्का तपाईँहरूले मिलाउनु भयो, औपचारिक शिक्षा, यो प्रश्न त बिगार्नुहुन्न। त्यस्तै भविष्यमा आउन सक्ने सम्भावित समस्या समाधान गर्ने क्षमताको विकास गर्ने उद्देश्य कुनले राख्छ? त यहाँ तपाईँले के बुझ्नु पर्यो भने भविष्यको समस्या भोलिको दिनमा, भोलिको दिन सुखमय होस्, भोलि छोराछोरीले सुख पाउन् भनेर बा आमाले तपाईँहरूलाई विद्यालय विश्वविद्यालय पढाएको, त्यो भनेको औपचारिक शिक्षा। वर्तमानका समस्या समाधान गर्ने जति अनौपचारिक शिक्षा, तत्कालका समस्या समाधान गर्ने जति अनियमित शिक्षा, त यति कुरामा हामी झुकिँदैनौँ, यति कुरामा हामी झुकिँदैनौँ। त्यही भएर वर्तमानका आवश्यकता पूर्ति गर्न अनौपचारिक शिक्षा हो। तपाईँलाई अहिले जापान जानु पर्यो त जापान जानलाई जापानिज भाषा सिक्नु पर्यो, त्यो तपाईँको वर्तमान आवश्यकता। कोरिया जानुहुँदा कोरियाको भाषा सिक्नुहुन्छ, आइल्स गर्नुहुन्छ, यी ड्राइभिङ सिक्नुहुन्छ, कम्प्युटर सिक्नुहुन्छ, यी सबै के हुन् त? अनौपचारिक शिक्षा हो। यो कुरा भएन। अब व्यक्ति स्वयं सक्रिय हुँदै तत्कालीन आवश्यकता पुरा गर्न सघाउने शिक्षा के हो? व्यक्ति स्वयंलाई, यहाँ लाई थप्नु पर्यो, भाषा मिलाउनु पर्यो, सक्रिय तुल्याउँदै तत्कालीन आवश्यकता पुरा गर्न सघाउने शिक्षा कुन हो? त यो चाहिँ अनियमित हो, यसमा हामी झुकिँदैनौँ। अनि त्यसपछि अर्को छ, अनौपचारिक शिक्षाको प्रौढ साक्षरता कार्यक्रम कस्तो शिक्षण पद्धति अवलम्बन गरेमा, ध्यान दिनु है, शिक्षण सिकाइ प्रभावकारी हुन सक्छ? अनौपचारिक शिक्षाको प्रौढ साक्षरता कार्यक्रममा कस्तो शिक्षण पद्धति अवलम्बन गरेमा शिक्षण प्रभावकारी हुन सक्छ भन्यो? अब यो तपाईँले पक्कै एन्ड्रागोजी भनिहाल्नुहुन्छ, यसमा त झुकिनुहुन्न। अब अनौपचारिक प्राथमिक शिक्षा भनेको भए पेडागोजी भन्नुहुन्थ्यो, त्यहाँ फेरि अनौपचारिक आयो भन्दैमा एन्ड्रागोजी लगाइदिएन थियो। अर्को प्रश्न छ, आठमा औपचारिक र अनौपचारिक शिक्षा बिच कस्तो सम्बन्ध रहिआएको छ भन्दा परिपूरक, प्रतिस्पर्धात्मक पनि होइन, सहयोगात्मक पनि होइन, समन्वयात्मक पनि होइन। त यहाँनिर अलिकति हामीहरूले कुरा चाहिँ बुझ्नुपर्छ। त औपचारिक शिक्षाले जुन कुरा छोड्छ ती कुराहरूमा जान्छ, त्यही भएर प्रतिस्पर्धी होइन, समानान्तर पनि होइन, र औपचारिक शिक्षाको विकल्प पनि होइन। यो कुरा पनि फेरि बुझ्नुपर्छ, औपचारिक शिक्षाको विकल्प पनि होइन। औपचारिक र अनौपचारिक दुवै शिक्षाको गुण बोकेको शिक्षा भन्नाले तलका कुनलाई बुझाउँछ? पत्राचार शिक्षा। त यो भनेको के हो भने अनौपचारिक शिक्षाको जुन दूर शिक्षा चल्छ त्यो चाहिँ पत्राचार एउटा माध्यम हो, विगतमा त्यही अभ्यास गरेको। त खुला शिक्षा औपचारिक शिक्षा हो, फेरि खुला विश्वविद्यालय जुन शैक्षिक योग्यताहरू दिन्छ त्यो त औपचारिक हो, त त्यो फेरि पत्राचारबाट हुन्छ। त्यही भएर पत्राचार शिक्षा चाहिँ औपचारिक पनि हुन्छ, अनौपचारिक पनि हुन्छ। प्रश्न नम्बर 10 जाउँ, शिक्षण गरिने पाठको शिक्षण पूर्व नै अभ्यासात्मक क्रियाकलाप विद्यार्थीलाई गर्न लगाई उनीहरूले जाने बुझेका विषयवस्तु शिक्षण नगरी नबुझेका विषयवस्तु मात्र शिक्षण गर्ने गरी डिजाइन गरेको कक्षा कुन? त यो भनेको के हो भने विद्यार्थीलाई पहिले नै भोलि पढ्ने पाठ आज नै गृह कार्यको रूपमा उनीहरूलाई दिइन्छ, जे पढ्नुपर्ने हो विद्यार्थी त्यो पढेर आउँछन्, तयारी गरेर आउँछन् र कक्षामा उनीहरूले प्रस्तुत गर्छन्। प्रस्तुत गरिसकेपछि उनीहरूले कहाँ कमजोरी गरे,
जहाँ प्रश्नसँग गर्न सकेनन् छुटाए, त्यति मात्रै शिक्षण गर्ने गरी डिजाइन गरिएको शिक्षण पद्धति फ्लिप मोडल हो। अहिले के अरे उसले के अरे अहिले चाहिँ उसमा के अरे शिक्षक तालिमको क्रममा पनि यसलाई अवलम्बन गरेको छ। यो पटक अस्तिको सक्षमता जुन संशोधन गरियो त्यसमा चाहिँ यो फ्लिप मोडललाई पनि राखिएको छ। यो कुरा ख्याल गर्नु होला है, एकदमै ख्याल गर्नु होला। अब त्यसपछि सिक र कमाऊ अवधारणा सञ्चालन गरिने कक्षा कुन हो? कुन कक्षामा सिक र कमाऊ अवधारणा हुन्छ? यहाँ शिक्षाको स्वरूप कुरो गरेको होइन, कक्षाको कुरा गरेको। त जहाँ वर्क बेस्ड क्लास हुन्छ, वर्क बेस्ड मोडल हुन्छ, त्यसमा चाहिँ सिक र कमाऊ हुन्छ। अहिले सिटी भिटीबाट सञ्चालन गरिने कार्यक्रमहरूमा 14 आङ्गिक क्याम्पसमा यो कार्यक्रम सञ्चालन गरेको छ, 14। अब ती 14 कहाँ कहाँ छन् चाहिँ मलाई सबै थाहा छैन, एउटा वीरगन्जमा पनि छ, मलाई लाग्छ ठुला सहर जति सबैमा छ, काठमाडौँमा त हुने नै भइहाल्यो, विराटनगरमा होला, नट स्योर है, तर वीरगन्जमा चाहिँ हो, विराटनगर, नेपालगञ्ज, वीरगन्ज, धनगढी, सम्भवतः पोखरा, यिनीहरूमा त पक्कै छ। त यो भनेको विद्यार्थीलाई के हुन्छ भने इन्टर्नको रूपमा काम पनि त्यहाँ सिक्ने भए, अनि त्यस स्वापत हुने र पैसा पनि पाउने भए। त्यो हिसाबले वर्क बेस्ड मोडल भनेर भनिन्छ, यो कुरा याद गर्नुहोस्। अब गौतम बुद्धको उपदेश समेटेर तयार पारिएको ग्रन्थ कुन हो? अब त्यहाँ त त्रिपिटक छ, त्रिपिटकमा बुद्धको उपदेश समेटेकोलाई सुक्ति पिटक। अब त्यहाँ अरू तपाईँले त्यो भनेपछि अरू बुझ्नुहुन्छ होला। अब विनय पिटक भनेको के हो, अभिधम्म पिटक भनेको के हो, यो उपदेश पिटक होइन नि, त्यो त्यत्तिकै यहाँ क्वेसनको लागि राखेको। अब यो पेडागोजीको मुख्य सिद्धान्त चाहिँ के हो? पेडागोजीको मुख्य सिद्धान्त कुन हो? यहाँ सी चाहिँ छुटेछ, त्यही भएर मैले यसमा चलाएको क्या, त्यो पिडिएफमा नभएको, त्यसमा सोचेर मिल्दैन, त्यसमा त मिल्छ नि त। पेडागोजीको मुख्य सिद्धान्त कुन हो भन्दा शिक्षक र विद्यार्थी बीच सामूहिक जिम्मेवारी पना हुन्छ। शिक्षकको मात्रै जिम्मेवारी हुँदैन, विद्यार्थीको पनि जिम्मेवारी हुन्छ। शिक्षक र विद्यार्थी बीच समानताको सम्बन्ध हुन्छ र एक आपसमा दुवैले दुवैसँग सिक्ने हो, बायोलेटरल लर्निङ हुन्छ। अर्को शैक्षणिक क्रियाकलापमा पारदर्शिता हुन्छ, शिक्षकले के गर्दैछ भन्ने कुरो विद्यार्थीलाई पहिले नै थाहा हुनुपर्छ, अनि मात्रै विद्यार्थी तत्तत्त निर्देशन पालना गर्छ। त्यो भएकोले माथिका सबै शिक्षणलाई कति चरणमा बाँडिन्छ भन्दा शिक्षण त तिनवटा हो, पूर्व क्रियात्मक, क्रियात्मक र उत्तर क्रियात्मक, जम्मा तिनवटा। अब प्रश्न नम्बर 15 जाउँ, शिक्षणको कुन चरणमा सबलीकृत शिक्षण गरिन्छ? शिक्षणका तिनवटा चरण त भनी, त्यसो भने कुन चरणमा चाहिँ यो सबलीकृत शिक्षण गरिन्छ त भन्दा उत्तर क्रियात्मक चरण। पृष्ठपोषणको चरण भनेको हुँदैन, त्यो चाहिँ उत्तर क्रियात्मक चरणभित्र पर्छ। पूर्व क्रियात्मक भनेको शिक्षण गर्नुभन्दा अगाडिको, अन्तर क्रियात्मक भनेको शिक्षण गर्दै गर्दाको, उत्तर क्रियात्मक भनेको पढाइ सकेपछि। त्यही भएर पृष्ठपोषण पनि उत्तर क्रियात्मकमै पर्छ, छुट्टै हुँदैन। अनि अहिले आन्सर यहाँ भनिरहेको छ नि, यत्रो पहेँलोले तपाईँलाई देखाइरहेको छ शोभाजी, तपाईँले अझै आन्सर भनिएन जस्तो लाग्यो, अनि यो के हो त? तपाईँहरू पनि केटा आइडी नै हुनुहुन्छ, त्यो पनि इसिडीमा पढ्ने केटा आइडी जस्तो, कक्षा एकाले त धेरै बुझिसक्छ, त्यसो नगर्नु न शोभाजी। शिक्षा क्षेत्रमा प्रयोग गरिँदै आएको तलका कुन शब्द ग्रिक भाषासँग असम्बन्धित छ? भन्नुको मतलब ग्रिक भाषाबाट तलका कुन आएको होइन। अब साइकोलोजी हो, ग्रिकबाट आयो, पेडागोजी पनि हो, एन्ड्रागोजी पनि हो। तपाईँहरूमा एउटा भ्रम के हुन्छ भने अन्तिममा गोजी लागेका जति सबै के अरे ग्रिक शब्द हुन् भन्ने भ्रम हुन्छ, त्यसलाई हामीले के भन्छौँ, उद्दीपक सामान्यीकरण भन्छौँ। यो त्यस्तो होइन, यो मेथोडोलोजी फ्रेन्च शब्द हो, फ्रेन्च भाषाबाट आएको, कहिलेकाहीँ तपाईँहरूलाई पढ्न सक्छ। त्यही भएर मेथोडोलोजी चाहिँ फ्रेन्च शब्दबाट आएको, मेथोड्सबाट मेथोडोलोजी भएको, जिआइई जिआइई भएको,
अनि त्यसैको स्वरूप हो मेथोडोलोजी। यो ग्रिक ल्याटिन दुइटै होइन। त्यही भएर ख्याल गर्नुहोस्, कहिले काहीँ यस्ता कुरा हुन्छ, किनभने मेथडसँग हुन्छ नि त, टिचिङ मेथड हुन्छ, कहिले काहीँ त्यो नहोस् भन्नलाई। र अरू बाँकी सबै जति हामीले प्रयोग गर्छौँ, मोटिभेसन, एडुको, एडुकेयर, एडुसियर, अरू मोटिभेसन, कम्प्युटर, यिनीहरू सबै चाहिँ फेरि कहाँबाट आए? ल्याटिनबाट आए। त धेरै शब्द ल्याटिनबाट आएको छ, अलिक थोरै शब्द ग्रिकबाट आएको छ, नगन्ने मात्रै कुनै फ्रेन्च, कुनै इङ्ग्लिस त्यसरी आएका शब्दहरू। अब प्रश्न नम्बर 18 जाउँ। तलका कुन स्वरूपको शिक्षामा सामाजिक सञ्जाल मार्फत गलत सूचनाहरू प्रवाह हुने जोखिम बढी रहन्छ? गलत सूचना प्रवाह हुने कुन हो त भन्दा, औपचारिकमा हुँदैन, अनौपचारिकमा अलिअलि हुन सक्छ, तर रोक्ने संयन्त्र हुन्छ, जथाभावी गर्न पाइँदैन, किनभने औपचारिक र अनौपचारिक यो दुवै कानुनसम्मत तरिकाले चल्नुपर्छ। एउटा कानुनमा थोरै लचकता अवलम्बन गर्ने छुट दिए मात्रै हो, दुइटै विधिसम्मत तरिकाले चल्नुपर्छ, तर अरीतिकमा त केही पनि हुँदैन। त्यही भएर अरीतिकमा वैकल्पिक भनेको अनौपचारिक शिक्षाकै एउटा सानो अंश हो, त्यही भएर त्यो पनि विधिसम्मत चल्नुपर्छ, त यहाँनिर चाहिँ अरीतिकमा चिन्ह लाउनु पर्छ। सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 18 विद्यालय शिक्षामा तलको कुन स्वरूपको संरचना कार्यान्वयनमा ल्याएको थियो भन्दा, यो त 532, 532 को धारणा हो, 523 चाहिँ 38 को धारणा, ए यहाँ पनि 523, यहाँ पनि 523 भएछ, त्यही भएर यहाँ कुराकानी त बिग्रिन्छ नि त। ल यसलाई मैले 5, यसलाई 3 बनाइदिन्छु, अनि यसलाई 2 बनाइदिन्छु। तपाईँको क र घमा जुनमा चिन्ह लाए पनि मिलेको थियो तपाईँको आन्सर, कुरा त त्यही हो, 532 हुनु पर्यो, त्यति कुरा चाहिँ थाहा पाउनु पर्यो है। फेरि सर यो त तपाईँले यस्तो गर्नुभएछ नभन्नु होला, कहिले काहीँ यस्तो हुन्छ नि, 50 क्वेसन बनाउनु पर्छ एक दिनमा, अनि ठ्याक्कै बनाएर पठाउनु पर्यो, त्यो गर्दाखेरि अलिक कहिले काहीँ के हुन्छ नि, अलिक हतारको मोडमा हुन्छ, त्यही भएर मैले वर्ड फर्मेटबाट तपाईँहरूसँग गर्दैछु नि त। यहाँनिर त यो त फाइनल करेक्सन हो नि, अब त गल्ती हुँदैन। अब 20 जाउँ। वर्तमान विद्यालय संरचना 9+4 उल्लेखित पहिलो अङ्क 9 तलका कुन पक्षलाई जनाउँछ? आधारभूत शिक्षा, आधारभूत त आधारभूत विद्यालय माथिका सब, यहाँनेरि आधारभूत विद्यालय जनाउनु होइन, तह जनाउँछ, आधारभूत शिक्षा पनि जनाउँदैन, तह नै जनाउँछ, अलिकति यहाँनेरि दिमाग चाहिँ लाउनै पर्छ, नत्र फेरि बिग्रिन्छ। अब आधारभूत यो आधारभूत विद्यालय र आधारभूत तह दुवै हो भन्न सकिने अवस्था हुन्छ कति बेला, यहाँ आधारभूत शिक्षा नभन्दा, आधारभूत शिक्षा भनेको कक्षा 1 देखि 8 ECDलाई शिक्षा मानिँदैन क्या, हामी त त्यहाँनिर जताबाट हेरे पनि त्यो त हुँदैन, त्यही भएर यहाँ माथिका सबै भन्ने ठाउँ आउँदैन। त अब यहाँनिर विद्यालय दुई किसिमको कुरा गर्दाखेरि त त्यसरी विद्यालय पनि हुन्थ्यो, तर तह नभएको भए मात्रै विद्यालय तह छ। विद्यालय शिक्षाको संरचना 3-4-3 अङ्गीकार गर्ने दस्तावेज कुन हो त, 3-4-3 भनेको 96 पनि हो, 28 पनि हो, यहाँ काहीँ हेर्नै परेन, दुइटाको हुबहु छ, काहीँ तलमाथि छैन। अनि विद्यालय शिक्षाको संरचना लेख्न प्रयोग गरिँदै आएको ढाँचा 3+4+3, 5+4+2 आदिले विद्यालय शिक्षाको कुन पक्षलाई बुझाउँदछ, कुन पक्ष बुझिन्छ भन्दा, शिक्षा पुरा गर्न लाग्ने समय एउटा त्यसलाई बुझाउँछ, विद्यालयको तह पनि बुझाउँछ, कक्षा र शिक्षक अनुपात चाहिँ बुझाउँदैन, ध्यान दिनुहोस् है। त्यही भएर यो शिक्षा पुरा गर्न लाग्ने समय भनेको के त, जस्तो हामीहरूले यहाँनिर 3-4-3 भन्यौँ, यो भनेको 10 रहेछ भनेर बुझ्छौँ, यो सबै जोड्नु भनेको वर्ष आयो नि त, 3 र 4 जोड्दा 7 र 3 जोड्दा 10, त त्यो विद्यालय शिक्षा पुरा गर्न 10 लाग्दो रहेछ, यहाँ विद्यालयका 3 तह रहेछन् भनेर बुझ्नु पर्यो। तह यो भनेको चाहिँ आधारभूत तह, माध्यमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह, त्यही भएर यहाँ पनि हामीहरू 9+4 पनि के अरे आधारभूत तह, माध्यमिक तह हो,
विद्यालय भनेको होइन। अब यति कुरा गरिसकेपछि माध्यमिक शिक्षालाई तीन तहमा विभाजन गर्ने पहिलो दस्तावेज कुन हो? यहाँ चाहिँ तपाईँहरूले बिगार्ने सम्भावना रहन्छ, तपाईँहरूले अलिकति कन्सेप्ट नबुझेर। सजिलो प्रश्न हो त। यहाँनिर हामीहरूले के बुझ्नु पर्यो भने माध्यमिक शिक्षालाई तीन तहमा गर्ने भनेको निम्न माध्यमिक भनेपछि माध्यमिक नै आयो नि होइन, अनि माध्यमिक अनि उच्च माध्यमिक। त निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक कसले बनायो भन्दा उच्च माध्यमिक, निम्न माध्यमिक र माध्यमिक त पहिलेदेखि थियो दुईटा, तर यहाँ के भनेको छ तिनवटा भनेको छ। त उच्च माध्यमिक थपेको 49मा हो नि त, 49 को प्रतिवेदनले। त्यही भएर 49 को प्रतिवेदनले माध्यमिक शिक्षा हो, निमावी भनेको माध्यमिकको तल्लो के अरे निम्न माध्यमिक, माध्यमिक, उच्च माध्यमिक। त बाल्य अवस्था पनि के छ? पूर्व बाल्य अवस्था, मध्य बाल्य अवस्था, उत्तर बाल्य अवस्था हो नि, उत्तर बाल्य अवस्था। त त्यो भनेको कस्तो हो भने नि हामीले यहाँ व्याख्या गर्दा चाहिँ पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, किशोरावस्था भने, त किशोरावस्था भनेको उत्तर बाल्य अवस्था, त्यो ढाँचामा जाने। तर हर्लकको पढ्यौँ हामीहरूले, हर्लकले त्यसरी भनेन, अरूले फेरि भनेको छ त्यस्तो छ है। अब यहाँनिर पनि हामीहरूले के बुझ्नु पर्यो भने माध्यमिक शिक्षाको तिनवटा तह, निम्न माध्यमिक एउटा तह, माध्यमिक दोस्रो तह, उच्च माध्यमिक अर्को तह, गरेर तिनवटा तह गर्ने 49 को पद। वर्तमान विद्यालय संरचनाले माध्यमिक शिक्षाको तीन प्रकारमा तलका कुनलाई समावेश गरेको छैन? अब यहाँ कुरा आउँछ, किन संस्कृत भएन, किन परम्परागत? त हामीहरूले के बुझ्नु पर्यो भने शिक्षा ऐनमा जे छ त्यो मान्नु पर्यो, नियमावली भन्दा ऐन ठुलो, ऐन ठुलो, अनि नीति भन्दा कानुन बाध्यकारी हो र ठुलो मान्नुपर्छ। त हामीहरूले राष्ट्रिय शिक्षा नीति 2076मा परम्परागत छ, राष्ट्रिय प्रारूपमा पनि परम्परागत छ, तर त्यसलाई हामीहरूले स्वीकार्दैनौँ किनभने शिक्षा ऐन संशोधन भएको छैन र त्यसले अहिले पनि साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत तिनवटा मानेकै छ, अन्त जान पाइँदैन। यो बाध्यकारी हो, कानुन मलाई थाहा छैन भन्दा कहाँ पाइयो? अब अर्को कुरा गरौँ, नेपालमा विद्यालय शिक्षाको पहिलो संरचना कस्तो थियो? यसरी सोध्यो त पहिलो संरचना कुन हो? 1996ले ल्याएको होइन त 1996को संरचना भनेकै पहिलो संरचना होइन त, 343। झुकिनु हुँदैन, जसरी सोधोस् न, कन्सेप्ट बुझेपछि त हामी गरिहाल्छौँ नि। यो कुरा चाहिँ ख्याल गर्नु। अब तपाईँलाई यहीँनिर फेरि अर्को कुरा के सोध्छ भने, जसरी माध्यमिक शिक्षालाई तीन तह भन्यो नि, त्यसो भने अब दुई तहमा गर्ने चाहिँ कुन हो त भन्ने कुरा होला। दुई तहमा गर्ने त 11 पनि हो नि, के अरे 63 माध्यमिकलाई चाहिँ, जम्मा विद्यालयलाई चाहिँ दुईवटा गर्ने 11, तर के अरे त्यहाँ माध्यमिकलाई त एउटै गरौँ, तिन दुई पनि गरेन 63ले, आधारभूत र माध्यमिक मात्रै गर्यो। त्यसले त्यहाँनिर आएर निम्न माध्यमिकको धारा नै हटाइदियो। त्यही भएर अन्त जानु हुँदैन, यही प्रश्न ठिक छ, 49ले नै गर्यो तिनवटा। अब 26मा जाउँ, नेपालमा विद्यालयबाट बालबालिकालाई विद्यालय शिक्षा पुरा गर्न न्यूनतम कति समयावधि लाग्छ? अब यो त सबैले मिलाउनु भयो, 13 वर्ष लाग्छ। वर्तमान शिक्षा संरचनामा तलका कुनलाई विभाग स्तरीय कार्यालय मानिन्छ? विभाग स्तरीय भन्ने बित्तिकै महाशाखा भएको केन्द्रीय कार्यालय कुन हो सम्झिनुहोस्, महाशाखा भएको। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख पनि महानिर्देशक, शैक्षिक गुणस्तर केन्द्रको प्रशासकीय प्रमुख पनि महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रको पनि महानिर्देशक हो, तर विभाग स्तरीय अधिकार कसले प्रयोग गर्छ भन्दा पाठ्यक्रम विकास केन्द्रमा शाखा मात्रै छ, महाशाखा छैन, शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा पनि शाखा पनि छैन, महाशाखा पनि छैन, तर शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा तीन तिनवटा महाशाखा छ। त्यो भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र विभाग स्तरीय कार्यालय।
अनि विद्यालयहरूको सिकाइ उपलब्धि र कार्य सम्पादन स्तरको परीक्षण गर्ने साङ्गठनिक संरचना कुन? तपाईँलाई यहाँनिर विद्यालयहरूको मात्रै होइन सम्पूर्ण शिक्षाका संरचनाहरूकै हो, तर प्रश्न के गरिदियो? विद्यालयको मात्रै भनिदियो। अब तपाईँ झुकिन सक्नुहुन्छ, नझुकिनुहोस्। त्यो भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो, अरूले गर्दैन। त सिकाइ उपलब्धि मात्रै हो भने सिकाइ उपलब्धिको परीक्षण विद्यालयले पनि गर्न सक्छ, जिल्लाले पनि गर्न सक्छ, पालिकाहरूले पनि गर्न सक्छ। तर सँगै यहाँ के भनिदिएको छ, कार्य सम्पादन पनि भनेको छ, छुट्याइ दिइहालो। अब त्यो चाहिँ अरूले गर्नै सक्दैन। कार्य सम्पादन जोडिने बित्तिकै गुणस्तर परीक्षण केन्द्र हो नै भन्नु पर्छ, अरूले गर्न पाएन। अब महालेखा परीक्षकले लेखाको मात्रै हेर्छ, त शिक्षाको अडिट कसले गर्छ त? अब यहाँ कुरा त त्यही त हो नि, अडिट भनेकै परीक्षण हो नि त। त शिक्षाको अडिट शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्यो, लेखाको अडिट महालेखा परीक्षणले गर्यो, अर्थात् आर्थिक लेनदेनको अडिट महालेखा परीक्षक, पढ्ने पढाउने सिक्ने सिकाउनेको अडिट शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्यो। कुरा त सजिलो छ, नबुझ्दा मात्रै के हो हुन्छ। अब अर्को प्रश्न छ 29 मा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अभिन्न अङ्ग कुन होइन? अभिन्न भनेको टुक्र्याउन नमिल्ने, काटेर दिन नमिल्ने, छुट्याउन नमिल्ने, त्यो हो नि त। त कुन होइन भनेको छ? शिक्षक सेवा आयोग होइन, त्यो स्वायत्त निकाय हो, शिक्षा मन्त्रालयको निर्देशन मान्नुपर्छ भन्ने छैन। प्राविधिक तथा व्यावसायिक, यो प्राविधिक तथा व्यावसायिक शिक्षा परिषद, यो पनि स्वायत्त हो। विश्वविद्यालय अनुदान आयोग, यो पनि स्वायत्त। त्यसो भने यी भएका कुनै पनि अङ्ग होइन, तर शैक्षिक गुणस्तर परीक्षण केन्द्र चाहिँ हो। पहिलेको पनि स्वायत्त थियो, पछि ल्याइयो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले तलका कुन कक्षाको उपलब्धि स्तरलाई परीक्षण गर्दै आएको छ? अहिले गर्दै आएको कक्षा 3, 5, 8 र 10। त्यसो भने सबभन्दा पहिला कति सालमा यसले परीक्षण गर्यो भन्दा सन् 2011 मा कक्षा 8। अहिले पछिल्लो समय सुस्ताएको छ, किन गरेको छैन थाहा छैन। 20 मा गरेको रिपोर्ट 22 मा आयो, त्यहाँदेखि यता छैन। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वर्तमान साङ्गठनिक संरचना अनुसार कतिवटा महाशाखा छन् त भन्दा 7 वटा, यो त तपाईँहरूलाई कन्टै छ। त्यसपछि शिक्षक तालिमको पाठ्यक्रम निर्माण गर्ने शिक्षाको संरचना कुन, अर्थात् शिक्षक तालिमको पाठ्यक्रम कसले बनाऊ? यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अनौपचारिक शिक्षा परिषदको सचिवालयको कार्य गर्दै आएको शिक्षाको संरचना कुन? नझुकिनुहोस्, हामीका 4-5 वटा परिषद छन्, ती हरेकका सचिवालय हुन्छ नै, र त्यो जुन प्रकृतिको केन्द्रीय कार्यालयले गर्छ त्यसैमा त्यसको सचिवालय हुन्छ। जस्तो राष्ट्रिय शिक्षा परिषदको सचिवालय मन्त्रालयमै छ, पाठ्यक्रम मूल्याङ्कन परिषदको सचिवालय पाठ्यक्रम विकास केन्द्रमा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सचिवालय त्यही सिटिभिटीमै छ, अनि शैक्षिक जनशक्ति विकास परिषद, अनौपचारिक शिक्षा परिषद, यो दुवैको सचिवालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा छ। कक्षा 1 देखि कक्षा 3 सम्म सञ्चालित विद्यालयलाई के भन्छ? कक्षा 1 देखि कक्षा 3 सम्म सञ्चालित विद्यालयलाई के भनिन्छ? कक्षा 1 देखि 3 सम्म भने हुन्छ, देखि यानि कक्षा 1 देखि 3 सम्म कक्षा हटाइदिएँ मैले, त यसलाई के भनिन्छ भन्दा हामी झुक्किनु भएन। अहिले विद्यालय भनेको 2टा हो, आधारभूत माध्यमिक, यहाँ झुक्किनु पर्ने कुरा छैन नि। आधारभूत माध्यमिक अन्त झुक्किनु पर्ने कुरा छैन नि। अब सरकारी अनुदानमा निर्भर विद्यालयलाई के भनिन्छ? सामुदायिक विद्यालय, अरू त कुरा आएन। अपाङ्गता भएका विद्यार्थीलाई विशेष शिक्षकको सहयोग उपलब्ध गराई सामान्य विद्यार्थीसँगै मूलधारका कक्षामा समावेश गरेर पठन पाठन गराइने विद्यालय कुन हो? एकीकृत विद्यालय,
फेरि यहाँनिर विशेष विद्यालय भनिन्छ, समावेशी पनि भनिन्छ, त्यस्तो होइन। अर्को प्रश्न छ, हिमाली क्षेत्रमा मौसमको प्रतिकूलताका कारणले वर्षभरि मानिसहरू उही स्थानमा बस्न नसक्ने अवस्थामा सञ्चालन गरिँदै आएका विद्यालय कुन? घुम्ती विद्यालय, यहाँ भाषा अझै मिलाउन सकिन्छ, बस्ती जता गए विद्यालय पनि उतै लाने विद्यालय कुन हो? घुम्ती विद्यालय। ती प्रश्नको उत्तर हुने भएकोले भाषालाई अलिकति असजिलो बनाइयो। कार्य सम्पादन राम्रो भई स्रोत साधनले युक्त विद्यालय कुन हो? त नमुना विद्यालय। त नमुना विद्यालयमा छुट्टै प्रधानाध्यापक हुन्छ, त्यसले पढाउँदैन। कार्य सम्पादन राम्रो भएको विद्यालय मात्रै नमुना विद्यालय हुन्छ, र पूर्वाधार राम्रो भएको विद्यालय मात्रै नमुना हुन्छ। नमुना हुनको लागि त नमुनै हुनु पर्यो। अब नमुना विद्यालय छनौट गर्ने आधार तलका कुन होइन त भन्दा, यहाँ दिएका अरू सबै हुन्, त्यो आधार तपाईँले याद गर्नु पर्यो। चार पाँचवटा आधार छन्, त्यो चाहिँ तपाईँले कण्ठ गर्नु पर्यो। त विद्यालयमा उपलब्ध शिक्षक सङ्ख्यालाई आधार मानेको छैन, ध्यान दिएन, त्यसलाई आधार मानेको छैन। अब प्रश्न 40 जाउँ, अपाङ्गता भएका विद्यार्थीहरूको विशेष सिकाइ आवश्यकता पुरा गर्न सञ्चालन गरिने विशेष कक्षालाई के भनेर चिनिन्छ? यो सुस्त मनस्थिति अटिजम भएका बाल बालिकालाई दिने शिक्षा भनेको, त्यसलाई हामी स्रोत कक्षा भन्छौँ। त्यहाँ पढाइँदैन, त्यहाँ लाइफ स्किल मात्रै सिकाइन्छ, त्यस्तो खालको। अर्को छ, अपाङ्गता भएका विद्यार्थीलाई आवासीय सुविधा सहित एकै विद्यालयमा राखी तिनको सिकाइ आवश्यकताको सम्बोधन गर्ने विद्यालय कुन हो? यो विशेष विद्यालय है, फेरि नझुकिनु होला, तपाईँहरूलाई यहाँ झुकिने ठाउँ छन्। 42 जाउँ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, यहाँनिर फेरि केन्द्र भएछ, केन्द्रको कुन महाशाखाले शिक्षक पेसागत विकास सम्बन्धी कार्यक्रम हेर्ने गर्दछ? त्यो भनेको तालिम यिनीहरू हेर्ने भन्दा मानव संसाधन विकास महाशाखाले हेर्छ, अरूले हेर्दैन नि, यो कुरा चाहिँ ख्याल गर्नु होला। तिनवटा महाशाखा त सम्झिनु पर्छ। 43 दूर शिक्षा पद्धतिबाट सर्वप्रथम शिक्षक तालिम कहिले सञ्चालन गरियो? 2035। अब 44 जाउँ, कक्षा 3 अन्तमा नेपाली भाषा विषयमा लेखिएका सामान्य शब्द कतिवटासम्म शुद्ध र उपयुक्त गतिमा पढ्न सकेमा त्यस्तो विद्यार्थीमा पठन प्रभाव भएको मान्ने मानक निर्धारण गरिएको छ? यो चाहिँ प्रति मिनट 45 शब्द, प्रति घन्टा 45 शब्द होइन, प्रति मिनट, पर मिनट 45 वर्ड्स। 45 जाउँ, सबैका लागि शिक्षाको विश्वव्यापी लक्ष्य कुन होइन? सबैका लागि शिक्षाको विश्वव्यापी लक्ष्य कुन होइन? प्रारम्भिक बाल हेरचाह र शिक्षा हो, प्रौढ साक्षरता पनि हो, गुणस्तरीय शिक्षा पनि हो, तर मातृभाषामा शिक्षा चाहिँ नेपालको मात्रै लक्ष्य हो, अरू देशको लक्ष्य होइन। त्यही भएर सर्वव्यापी विश्वव्यापी लक्ष्य चाहिँ मातृभाषा होइन, नेपालको मात्रै हो नि। दिगो विकास सम्बन्धी शिक्षाका लक्ष्य कतिवटा छन्? 7 छन्। अनि दिगो विकासको लक्ष्यमा तलका कुनलाई समावेश गरिएको छैन भन्दा, खुला तथा दूर शिक्षा, साक्षरता शिक्षा छ, समावेशी शिक्षा छ, सिपमूलक शिक्षा छ, तर खुला तथा दूर शिक्षालाई राखिएको छैन। दिगो विकास लक्ष्यमा अवलम्बन गरिएको आधारभूत सिद्धान्त कुन होइन? आधारभूत भनेको नभई नहुने सिद्धान्त, अधिकारको सिद्धान्त छ, समावेशीकरणको सिद्धान्त छ, निरन्तरताको सिद्धान्त छ, तर उपभोगको सिद्धान्त छैन। त तपाईँलाई यहाँ दिगो विकासबाट 4-5 क्वेसन राख्नुको मतलब के हो भने, यो दिगो विकासको खण्ड निकै महत्त्वपूर्ण छ, तपाईँहरूलाई एउटा प्रश्न जाँचमा सोध्छ नै, 95% चान्स सोध्ने हो, त्यही भएर कोर्समा नभए पनि पढ्नुपर्छ। 49 हेर्नुहोस्, दिगो विकासको लक्ष्य नम्बर 4 तलका कुन पक्षमा जोड दिएको छ? समावेशीकरण र गुणस्तर, गुणस्तर र सामाजिक न्याय, समावेशीकरण र अधिकार, अधिकार र गुणस्तर। लडाउँछ, अनेस्टली लडाउँछ, यस्तो प्रश्न सोधिन्छ। हो, यस्तोमा एकदमै केयरफुल हुनु पर्यो। त सिधै तपाईँलाई समावेशी तथा गुणस्तर भनेकै छ, त्यो शब्द ख्याल गर्नै पर्छ।
अब दिगो विकासको लक्ष्य कार्यान्वयन पश्चात कक्षा पाँचमा गणित विषयको सिका उपलब्धि कति पुग्ने अपेक्षा गरेको छ? यो भनेको सन् 2030 को लक्ष्य सोधेको 65 ल यति कुरा गरेपछि तपाईँहरूले यो सेटको उत्तर पाउनुभयो। अब म तपाईँलाई एउटा अहिलेको आर्थिक सर्वेक्षणबाट शिक्षामा हामीलाई सोध्न सक्ने एउटा सम्भावित हुन सक्ने प्रश्नको थोरै नोट तपाईँलाई यहाँ स्क्रिनमा डिस्प्ले गर्छु, तपाईँहरूले स्क्रिनसट गर्नुहोला अनि म तपाईँहरूसँग फेरि डिस्कसन गरौँला है, किनभने पहिला हाम्रो मुख्य काम चाहिँ सकिहाल्यो। ए हजारी पुष्पा, यति हावादारी कुरा नगर नि यार, मैले त पते किताब हेरेर भए मात्रै 50 मा 49 मिल्यो भन्दा पाइ फुरी फुरी लेख्दा 49 मिल्यो भने त 100% पास छाप आन्दी भइहाल्यो। ल आर्थिक सर्वेक्षण 80-81 प्रस्तुत गरिएको, यो जुन 81 प्रस्तुत गरियो अस्तिको बजेट वक्तव्य, त्योभन्दा अगाडि सार्वजनिक गरिएको यो 2080 फागुनसम्मको तथ्याङ्क त के छ त? इन्टरनेट सेवा पुगेका सामुदायिक विद्यालय सङ्ख्या 5341, तपाईँलाई आइसिटीबाट पनि सोध्ने क्वेसन हो। रेडियो नेपालको प्रसारणमा पहुँच पुगेको जनसङ्ख्या प्रतिशत 93, आर्थिक वर्ष 79-80 कुल गार्हस्थ उत्पादनमा जिडिपीमा शिक्षा क्षेत्रको योगदान 8.3%, शैक्षिक सत्र यसरी दिएको छ, त यो तपाईँले यति चाहिँ पढ्नुहोस् ल, यति स्क्रिनसट गर्नुहोस् त, स्क्रिनसट गर्नुहोस्, यति तथ्याङ्क तपाईँले सार्नुपर्छ अनि म तपाईँसँग क्वेसन आन्सर गर्छु। यो चाहिँ किनभने अहिलेको बजेट वक्तव्यमा जुन आर्थिक सर्वेक्षण आएको छ त्यो आर्थिक सर्वेक्षणबाट मैले लिएको डेटा हो, तपाईँले पनि आर्थिक सर्वेक्षण पढ्न पाउनुहुन्छ पढ्नुहोस्, तर अब तपाईँसँग त्यत्रो पढ्ने समय छैन, तपाईँ त अब फिजारिएर पढ्न पाउनुहुन्न, साँघुरिएर पढ्नुपर्छ, त्यही भएर यसमै जानुहोस् है, यसैमा जानुहोस्, यति स्क्रिनसट भयो। ल अब यहाँदेखि गर्नुहोस्, गीता चिसीजी 14 वर्ष हुँदैन नि, न्यूनतम भनेको सबभन्दा घटीमा भनेको हो नि त, तपाईँलाई प्राविधिक धारतर्फ कति भनौँ भने 14 वर्ष, तर विद्यालय शिक्षा पुरा गर्न लाग्ने न्यूनतम समय भनेको हो नि त, अधिकतम त 20 वर्ष पनि हुनसक्छ नि, एउटै मान्छेले कक्षा एक नै 3 चोटि पढ्न पनि पाउँछ नि, नपाउने कहाँ छ र, तर न्यूनतम भनेको छ, प्रश्न बुझ्नु पऱ्यो नि त गीताजी, त्यस्तो होइन है, 14 लेख्नु भने त बिग्रिन्छ, कुरा चाहिँ बुझ्नुपर्छ है गीताजी। ल यहाँसम्म तपाईँहरूले स्क्रिनसट गर्नुभयो, अब यहाँदेखि गर्नुहोस्, किनभने यो हामीलाई सोधिने खालका प्रश्नहरू छन्, यहाँ राम्रा प्रश्नहरू छन्, त्यही भएर तपाईँहरूलाई एउटा कम्तीमा यति गर्दाखेरि तपाईँहरूलाई एक किसिमको अपडेट हुन्छ भनेर मैले यो तपाईँहरूलाई दिएको। अब यहाँबाट क्वेसन बनाएर अर्थ छैन, मैले कतिवटा क्वेसन बनाउने त्योभन्दा तपाईँले यसबाट नोटै पढ्नुहोस् भनेर तपाईँहरूलाई यहाँ क्वेसन नबनाए, किनभने हाम्रो कोर्समा सिधा यो पर्दैन, तर छ नि त, जस्तो विद्युत सेवा पुगेका विद्यालय जम्मा 69 पुगेको छ, इन्टरनेट जडान भएका विद्यालय 143 मात्रै छ, त्यस्तो छ। अब अहिले तपाईँलाई एउटा सोध्नुपर्ने जल्दो बल्दो क्रस कटिङ क्वेसन के हो भने, वैदेशिक अध्ययनका लागि सबभन्दा धेरै नेपाली जाने मुलुक कुन हो? हामी अस्ट्रेलिया भन्छौँ होइन, जापान, नम्बर एक जापान, दोस्रो क्यानाडा, तेस्रो अस्ट्रेलिया, चौथो बेलायत, पाँचौँ अमेरिका रहेछ, गजब रहेछ, जापान त धेरै अघि रहेछ, झन्नै आधा जस्तो विद्यार्थी त जापान गएको,
भिजा भिजाको कारणले होला हुन चाहिँ अरू कारण पनि होला, तर यहाँ चाहिँ यसरी भनेको छ है। ल अब यो यति चाहिँ गर्नुहोस्। शैक्षिक 1780 साक्षरता दर 6 वर्ष माथिको साक्षरता दर, दर भनेको दर भएछ, फेरि मार्नु होला तपाईँहरूले यहाँ त दारू भएछ। ल अब यति गरिसकेपछि यो बारेमा पनि मैले खासै केही कुरा गर्नु पर्दैन। ल अब तपाईँहरूका केही जिज्ञासा के छन् हेरौँ। आकृति देवकोटा के सोध्न आँट्नुभयो? हेलो सर, नमस्ते आकृति देवकोटा सर, नमस्ते। हेलो, सुन्ने गरी बोल्नुहोस् न। तपाईँ अलिकति सुन्ने गरी बोल्नु भने मैले मेरो कानले अलिक सजिलोसँग बुझ्थ्यो। तपाईँले बोलेको मैले सुनिनँ आकृतिजी। स्वर त ठुलै रहेछ त। सर नमस्ते। नमस्कार, लु भन्नु नि त, भात खानु भएको छैन क्या कसो? सर अब खाने हो। खाएर बस्ने हो नि त, सवा 8 बजीदेखि क्लासमा खाने अनि आनन्दसँग बस्ने हो। लु सर भन्नु यो भन्नु। उत्पादन यो शिक्षा क्षेत्रमा भनेको 8.5 हो कि 8.3 हो? 8.3 गत वर्षको, अहिले प्रक्षेपण गरेको मात्रै 8.5 हुन्। बुझ्नको लागि गरेको त हेर्नुहोस् न आर्थिक सर्वेक्षण हेर्नुहोस्, मैले पनि त आर्थिक सर्वेक्षणबाट लिएको भनेकै छु, गल्ती छैन। हस् सर, धन्यवाद। सुषमा बुढाथोकीजी सर नमस्कार। नमस्कार। लु सुषमाजी के सोध्न? सर मैले नि उहाँले नै सोधेको थियो, हामीले त खास त 80-81 को पढ्नुपर्ने हो नि त अहिले, अनि हजुरले चाहिँ त्यो 80 को मात्रै भन्नुभयो, अनि 79-80 को भन्नुभयो, अनि 8.5 छ भनेर नि। तपाईँले यहाँनिर के पढ्नु हजुर पर्यो भने 79-80 कुल गार्हस्थ्य उत्पादनमा शिक्षा क्षेत्रको योगदान 8.33 एक्चुअल हो। हजुर प्रक्षेपण त्यो चाहिँ अहिलेको प्रक्षेपण चाहिँ 8.5 हुन सक्छ भनेको हो। यो हजुर वर्षको त अनि असार मसन्त आएकै छैन, कहाँबाट आउँछ त 80-81 को? अस्सी एउटा हजुर आर्थिक वर्ष त कम्प्लिट हुनु परेन परेन, हजुर 12 महिना त पुग्नु पर्यो नि त। पर सर। अनि त्यो 8.5 भनेको त 80-81 हुने अनुमान मात्रै हो, त अनुमानित हो। यो 8.3 भनेको एक्ज्याक्ट हो। त्यही भएर तपाईँलाई 79-80 त्यहाँ प्रष्ट भन्दैकै छ, पुरा बुझेर पो भन्नु पर्यो त मिस, होइन? हस् हुन्छ सुषमाजी हजुर सर, कुरो के भयो? कुरो त्यही हो सर, त्यही हो सोध्नलाई, त्यति नै हो। ल अब त्यसपछि अनिसा राईजी, अनिसा राई सर नमस्कार। नमस्कार। सर यो मैले हिजोको एउटा क्वेसन, प्रश्न नम्बर 14 को अलि क्वेसन बुझिनँ कि एन्सर बुझिनँ मैले। के के बुझ्नु भयो? यहाँ तलको कुन भनाइ सुकरातसँग असम्बन्धित छ भनेको छ होइन? अँ अनि किताबमा चाहिँ सुकरातले के भनेको छ भन्दाखेरि, ज्ञान नै सदाचार हो, नलेज इज भर्चुअल, अनि आफूले चिन न देम सेल्फ भनेको छ दे हो सेल्फ। आफूलाई चिन भनेको नो दाई सेल्फ र नलेज इज भर्चु, सुकरातकै भनाइ हो। अनि त्यहाँ हेर्नु न स्पेलिङ, दाई TH Y मात्रै हो नि त, TH E Y दे हुन्छ। हिजोको उसमा एन्सरमा चाहिँ त्यो अलि अप्सन नमिलेको हो कि जस्तो लाग्यो। तपाईँले चाहिँ नबुझेको स्पेलिङ हेर्नुहोस् न, मैले भन्दैछु त यति भनेपछि तपाईँ हेर्नु न स्पेलिङ हेर्नु परेन। TH Y SELF दाई सेल्फ सुकरातको भनाइ, TH E Y त कसको भनाइ थाहा छैन, उसले भनेको होइन, दाई सेल्फ हो, शब्द हेर्नु पर्यो।
हामीले अर्थ्याएर हुन्छ, ऊ त फिलोसफर पो, त्यत्तिकै फिलोसफर भएको र हामीले हजार गल्ती गर्न सक्छौँ, उसले गर्दैन। उसले भनेको स्पेलिङ हेर्नुहोस्, त्यही स्पेलिङ फरक हो, अरू के हुन्छ? आफू हेर्नु छैन अनि अरूलाई दोष लाएर हुन्छ? त्यत्रो भनेपछि त हेर्नु पनि पर्छ। गुरुदेव यादवजी, गुरुदेव यादव, हजुर सर, लु भन्नुहोस् यादवजी। सर यो दिगो विकासवाला सर मैले भेटाएन, गुरु बुकमा छ के को अन्त भेट्नु पर्छ? अनि सर मैले खोजे भेटाएन मलाई। के चस्मा मेरो दिउँ, मेरो चस्मा दिउँ, लाउने हो भोलि नै पठाइदिइहाल्छु। होइन सर त्यस्तो छैन अनि कसरी भेटिएन भन्ने हुन्छ? सर, दिगो किताबमा भएको? विकासवाला थियो, नहीं नहीं दिगो तपाईँलाई म विकासवाला भेटाएको 17 वटा तर तपाईँलाई मैले त्यसको यहाँनेरि यो पेजमा यसरी भनेर भन्न, मैले यहाँ मसँग किताब छैन, यहाँ भएको भए म तपाईँलाई यति पेजमा पल्टाएर हेर्नुहोस् भनिदिइहाल्थेँ। छ 100%। अनि मन्जु खड्काजी, मन्जु खड्काजी सर नमस्कार। नमस्कार। सर मेरो यो 43 भन्दा उतापट्टि स्क्रिन सर्ट गर्नै पाएन, एकचोटि गर्न पाए हुन्थ्यो भनेर। के भयो? यो 500 एभो स्टुडेन्ट भएर है के भएर पनि फाल्दैको फाल्दै गर्छ भने। त्यस्तो ल म त देखाउँदा है, त देखाउँदा। चन्द्र बहादुर बुढाजी, चन्द्र बहादुर बुढा सर नमस्कार, नमस्कार, भन्नुहोस् त तपाईँको के समस्या हो? दिगो विकासको लक्ष्य कार्यान्वयन पश्चात कक्षा 5 को गणित विषयको सिकाइ उपलब्धि कति पुग्ने अपेक्षा गरेको छ नि? यहाँ 60 छ सर, किताबमा तपाईँले 65 भन्नुभयो सर, कति छ अरे? 60 छ सर। केमा 60? यो 25 को दिगो लक्ष्य 60 होला नि त, यो त 30 को हजुर लक्ष्य हो नि त। दिगो विकासको लक्ष्य कार्यान्वयन कहिले सकिन्छ? 2030 होइन हजुर सर, कि होइन? यहाँ हो, तेह्र हेर्छ त्यहाँ हजुर सर तपाईँहरू कुरै नबुझेर त्यहाँ लड्नुहुन्छ कुरा त बुझ्नु पर्यो, कुरा बुझ्नु पर्यो। त्यो त सन् 2030 हो नि त, दिगो विकासको लक्ष्य कहिलेसम्म कार्यान्वयन हुन्छ? सन् 2030। त सन् 2030 पुग्ने लक्ष्य कति त? त्यही हो प्रज्ञा, के सोध्न आँट्यो? सर नमस्कार। नमस्कार। यो म एकदमै कन्फ्युज भएँ क्या सर, हाम्रो गुरु बुकको पेज नम्बर 8 एउटा क्वेसन छ 25 नम्बरमा, समाजलाई परिवर्तन नगरी यथास्थितिमा राख्न जोडबल गर्ने शिक्षाको कुन कार्य हो भनेको छ। अप्सन संरक्षणात्मक, प्रगतिशील, क्रान्तिकारी, तटस्थ छ, अनि आन्सर संरक्षणात्मक लागेको छ होइन सर। अनि गुरु 2 को पेज नम्बर 7 65 नम्बर क्वेसनमा, समाजलाई यथास्थितिमा राख्न सघाउने शिक्षाको कार्य कुन अन्तर्गत पर्दछ भनेको छ, अनि यहाँ अप्सन क्रान्तिकारी, प्रगतिशील, तटस्थ र संरक्षणात्मक छ होइन। अनि यसकोमा चाहिँ आन्सर फेरि संरक्षणात्मक नै छ क्या, अनि यही सेम लाइन चाहिँ गुरु 1 बुकमा तटस्थ कार्यमा छ, अनि कहाँ यो तटस्थ तटस्थ हुन्छ? कार्य तटस्थ होइन, समाजलाई यथास्थितिमा स्टेटस क्यो राख्न सघाउने शिक्षाको कार्य। स्टाटस को सुन्नुहोस् न, स्टाटस को भनेको पहिला कुरा बुझ्नु पर्यो नि त। हजुर स्टाटस कोमा राख्ने भनेको तटस्थ हो, हजुर तटस्थ हो त्यो भनेको दुईटा पक्षको बिचमा विवाद आयो भने कतै पनि पक्ष नलिने, जस्तो छ त्यस्तै छोडिदिने, संरक्षण गर भनेको होइन नि त, जस्तो छ त्यस्तै छोडिदिने, त्यो स्ट्याटस को, त्यो भनेको तटस्थ कार्य। तर दुईटैमा यथास्थिति भएकोले कन्फ्युजन भयो क्या सर। ए बाबा, स्ट्याटस को भनेपछि त बुझ्नु पर्यो नि मिस, शब्द बुझ्नु पर्यो, नेपाली शब्दले त झुक्याउँछ हजुर, त। परम्परागतको कुरालाई संरक्षण गर्ने, जोगाउने, समाजलाई परिवर्तन नगर्ने, यथास्थितिमै राख्ने भन्नु संरक्षणात्मक कार्य, परम्परागत कार्य। अब स्ट्याटस कोमा राख्नु भनेको दुईटा पक्ष बिच विवाद भयो, त्यसलाई जस्ताको तस्तै छोडिदेऊ, विवादित कुरालाई नचलाऊ, जस्तो छ त्यस्तैमा छोडिदेऊ भनेको, त्यो स्ट्याटस को।
त्यो चाहिँ अब नेपाली त के भन्दा त स्टाटस को को भन्दा त्यो पनि यथास्थिति हुन्छ, त्यही भएर ब्राकेट स्टाटस को दिनुपर्छ। हजुर, त्यो स्टेटस को नराख्दा चाहिँ एउटै क्वेसन भन्ने बुझिँदो रहेछ, अनि ओ दुईटा आन्सर त्यहाँ फरक फरक। त्यही र त त्यहाँ स्टाटस को दिएको नि, नभए त झुकिहाल्छ। हजुर ए हस्, राजन काफ्लेजी, राजन काफ्लेजी हजुर गुड नमस्ते। नमस्कार हजुर, नमस्ते, भन्नुहोस् न के हो? नमस्कार। हेलो सर, एकदेखि नौको आन्सर सर छुट्यो कि मलाई, तपाईँ कहाँ हुनुहुन्थ्यो? एकदेखि नौको मलाई आन्सर छुट्यो कि सर। तपाईँलाई आन्सर छुटो, कहाँ जानुभएको थियो त भने लु भन्नु। अब अब गर्नुहोस्। बत्ती गएको थियो बिन्दु ढकालजी, बिन्दु ढकालजी हजुर सर नमस्कार। नमस्कार। म पनि अघि झुकेको त्यही यथास्थितिमा राख्न जोड दिने शिक्षक कुन कार्य हो, समाजमा परिवर्तन नगरी समाजलाई यथास्थितिमा राख्न जोड दिने शिक्षकको कुन कार्य हो? म त सामाजिक कार्य हो कि जस्तो लाग्छ कि सर, सामाजिक त तटस्थ कार्य सामाजिक हो कि नै हुन्, सामाजिक? सुन्नुहोस् न, हजुर सामाजिक त सबै सामाजिक नै हुन्, सामाजिक भित्रै संरचनात्मक पनि हो, सामाजिक भित्रै तटस्थ पनि हो, सामाजिक भित्रै प्रगतिशील पनि हो, सामाजिक भित्रै क्रान्तिकारी पनि हो, होइन र? सामाजिक सर कार्यभित्र चारो तटस्थ। रकम। अब तपाईँलाई त्यहाँनिर हेर्नुहोस् हजुर न बुकमा त, तपाईँलाई त्यहाँनिर सामाजिक कार्य, आर्थिक कार्य, राजनीतिक कार्य त्यो खालको प्याटर्नमा विकल्प दियो भने सामाजिक कार्यमा चिन्ह लाउनु पर्यो, त्यसरी दिएन तटस्थ कार्य, संरचनात्मक कार्य, क्रान्तिकारी कार्य भनेर दियो भने परिवर्तन गर्न नचाहने यथास्थिति भनौँ, परिवर्तन गर्न नचाहने यथास्थिति भन्ने भयो भने संरचनात्मक कार्य, यथास्थितिमा राख्ने मात्रै भनेको छ वा स्ट्याटस को दिएको छ भने तटस्थ कार्य। हजुर सर, अनि सर सानो यो शिक्षाको सङ्घीय शिक्षाको राष्ट्रिय उद्देश्य र शिक्षाको राष्ट्रिय उद्देश्य एउटै हो सर कि फरक हो कि? तपाईँहरूलाई नि सर यो क हजुर लेख्छ यता बाङ्गो छ, यो क र अघिको क एउटै हो भनेर सोध्ने क्वेसन नगर्नुहोस् न भनेको क्या। विद्यालय शिक्षाको सङ्घीय भनेको राष्ट्रिय सुन्नुहोस् न, सङ्घीय भनेको कस्मेटिक हो, त्यो श्रृङ्गार पटार मात्रै गरेको व्यक्ति त त्यही हो नि, बेहुली बिहेको दिन पति राम्री बनाएको हुन्छ नि, श्रृङ्गार पटार गरेर भोलिपल्ट त्यो मेकअप हटाउँदैन त, मान्छे त त्यही हो नि। त शिक्षाका राष्ट्रिय उद्देश्य भन्नु, सङ्घीय शिक्षाका राष्ट्रिय उद्देश्य भन्नु, जे जे भने पनि त्यही एउटै हो, त्यही त झुकिनु हुँदैन त्यस्ता कुरामा भनेको हो त। त्यहाँनिर तपाईँलाई सोधेको त शिक्षाका राष्ट्रिय उद्देश्य हो नि त, शिक्षाका राष्ट्रिय उद्देश्य भनेको प्रदेश र स्थानीय तहको हुन्छ त, हुँदैन नि त, के हुन्छ? कमन कुरा चाहिँ अलिकति बुझ्ने कोसिस गरौँ है साथी हो। युवराज मगरजी, युवराज गुरु म गुरु नमस्कार। नमस्कार। यो शिक्षकले नपढाउने र विद्यालयले पढाउने पाठ्यक्रम भन्ने कुरा छ कि? यस्तो हो क्या, त्यो त्यो भनेको कस्तो भने एक्सप्लिसिएट करिकुलम जुन हुन्छ त्यो भनेको विद्यालयले पढाउने नै हो, इम्प्लिसिएट करिकुलम विद्यालय पाठ्यक्रममा हुँदैन, तर त्यो कुरा विद्यालयले आफ्ना त्यहाँका आचार संहिता यिनीहरू काहीँ न काहीँबाट सिकिन्छ, त्यो पनि करिकुलम नै भयो, तर नदेखिने गरी त्यो उसले सिकाउने नै हो, पढाए सरै भयो। तर नपढाउने भनेको चाहिँ कस्तो हो भने पाठ्यक्रम पढाउँदा, पाठ्यक्रम पढाउँदा त्यसैसँग उसले अरू केही कुराहरू सिक्ने, उदाहरणको लागि तपाईँले वाद विवाद प्रतियोगिता आयोजना गर्नुभयो, तपाईँलाई कलम ठुलो कि तरबार ठुलो भन्ने विषयमा बोल्न लगाइने भयो, तपाईँ के गर्नुहुन्छ मञ्चमा गएर आदरणीय सभापति महोदय
यस सभाका निर्णायक मण्डल, मेरा प्यारा आदरणीय साथीहरू भनेर त्यो सम्बोधन गर्ने, त्यो कला सुरुवात गर्ने, स्टार्टिङ गर्ने कसले सिकायो? कसले सिकायो? पाठ्यक्रमले सिकायो? तपाईँलाई एकदम ठुलो कि तरबार ठुलो चाहिँ पाठ्यक्रमले सिकायो, तर त्यो सम्बोधन गर्ने जुन त्यो अगाडिको नेतृत्व कला छ नि, त्यो चाहिँ कसले सिकायो भन्नुहोस् त? त्यो त पाठ्यक्रममा छैन, त्यो त विद्यालयले पढाएको होइन। त्यो त्यो कुरा हो है युवराजी। शोभा अधिकारीजी, शोभा किरिस हजुर सर नमस्कार। नमस्कार, के भयो शोभा? सर मैले सोधेको त सुरुमै हो, सोध्न खोजेको यो हजुरले सुरु नगर्दै मैले क्वेसन गरेको थिएँ सर, एन्सर पनि भनिदिनुहुन्छ कि भनेर आत्ति आत्ति सुरुमै सरले देख्नुहुन्छ कि देख्नुहुन्न यसको एन्सर पाउनु कि भनेर मैले हजुरलाई त्यो सोधेको, अनि खुल्दिली लाग्यो कि सर हजुरले यति पनि बुझ्नुहुन्न र भन्दाखेरि अनि त्यही खुल्दिली लाएर सोध्न खोजेको मात्रै हो सर, अरू केही पनि होइन। म एकदम आत्ति आत्ति भनिदिनुहुन्न कि पाउन्न कि एन्सर भनेर कतिको मिले त भनेर त्यही चेक गर्नु। त्यति मात्रै होइन, तपाईँहरू सबैलाई बिचारा शोभाजी तपाईँलाई एकदम धन्यवाद, कम्तीमा आफ्नो जस्ताको तस्तै भन्नुभयो, खुसी लाग्यो। मलाई त्यति नभनेछ भने मलाई फेरि कस्तो कस्तो भयो कि सर, मलाई पढ्दा नि मलाई मनमा छक्क हुन्न कि भन्ने लाग्यो, अनि तपाईँलाई धन्यवाद, एकदम धन्यवाद, अनेस्टली भन्नुभयो, तपाईँले ढाँट्नु भयो भने त्यति त म बुझ्छु नि। धन्यवाद सर। अनि सर एउटा कुरा है, मलाई यो आधारभूत शिक्षा र आधारभूत तहको यति थोरै भनिदिनु न सर, यसले मलाई कस्तो कन्फ्युज आधारभूत गराइरहेको। शिक्षा भनेको कक्षा एकदेखि आठसम्मको शिक्षालाई आधारभूत, त्यो भनेको हजुर नभई हुँदैन, त्यति पुरा हजुर गर्नै पर्छ बाध्यकारी, हजुर त्यही भएर त्यसलाई अनिवार्य पनि भनियो, त्यही भएर त्यसलाई निशुल्क पनि भनियो, ध्यान दिनु होला। तर हजुर आधारभूत तह भनेको लेयर हो, त्यहाँ चाहिँ के गर्यो भने कानुनले इसिडीलाई ल्याएर राखिदियो क्या, इसिडी हजुर भनेको शिक्षाको कुनै पनि ग्रेड पनि होइन, तह पनि होइन, हजुर त्यही भएर इसिडी समावेश भएकोले त्यसलाई आधारभूत शिक्षा मानिएन, नभएदेखि आधारभूत तह भन्नु र आधारभूत शिक्षा भन्नु एउटै हुन्थ्यो, अब यहाँ मिलेन, हाम्रो सन्दर्भमा मिलेन, त्यही भएर हजुर हामीले के भन्नुपर्छ, आधारभूत शिक्षा भन्दा कक्षा 1-8 हो, आधारभूत तह भन्दा कक्षा 1 के अरे इसिडीदेखि कक्षा 8 हो। अब ओ शिक्षा नियमको कुरा गर्दाखेरि चाहिँ उसले आधारभूत शिक्षा नै इसिडीदेखि कक्षा 8 मानेको छ, तर पछिल्लो 75 ऐन के अरे अनिवार्य तथा निशुल्क शिक्षा ऐनले चाहिँ आधारभूत शिक्षा भनेको कक्षा 1-8 प्रष्ट भनेको छ, त्यता जानु, पछिल्लो ऐनले जे भन्छ त्यसलाई मान्नुपर्ने हुन्छ, त्यही भएर हामीहरूले दुइटै ऐन बराबर हुन् नि त, तर हजुर पछिल्लो चाहिँ कति समसामयिक हुन्छ, त्यही भएर हामीहरूले बुझ्ने पनि त्यही हो। अब शिक्षा ऐन अनुसार भनौँ भने इसिडीदेखि कक्षा 8 भन्नु पर्यो, अरू विकल्प छैन, तर शिक्षा ऐन भनेर त्यसको दृष्टान्त दिएको छैन भने आधारभूत शिक्षा भनेको कक्षा 1-8 हजुर हजुर है शोभा। हस् सर भन्न त भनिदिनु भएको थियो सर, जति पढ्यो झन् जानेको कुरा बिर्सिँदै बिर्सिँदै होइन कस्तो तनाव अहिले त पर्छ कि सर। नै हजुर तनाव हुँदैन, तनाव लिनु हुँदैन, तपाईँहरूले अहिलेको क्वेसनहरू गर्दै जाँदाखेरि पाठ रिभिजन भयो जस्तो लाग्दैन, हजुर लाग्छ सर पढेको जस्तो लाग्छ, तपाईँहरूले पढेकै बाट छन्, धेरै मिल्छ, अलिकति भए पनि तपाईँहरूले ए यस्तो पो रहेछ त, तपाईँको कन्फ्युजन हटाउने काम त यो क्वेसनले धेरै गरेको छ, एकदम सहयोग गर्नुभयो सर हजुरले, एकदम हजुरलाई धेरै होइन धेरै धन्यवाद सर गरेको छ, यो कुरा याद गर्नु होला। र मैले हजुर तपाईँहरूलाई के भनेको भने यो समय चाहिँ तपाईँले नबुझेका कुनै पनि कुरा सोध्ने ठाउँ हो क्या, यो हजुर यो पहिला त क्वेसनमा जाने र नबुझेका कुरा कुनै पनि सोध्ने नै हो, आफूले नबुझेका कुरा नजानेका कुरा सोध्ने हो नि त, हजुर एकदमै हो, त्यसमा लाज मान्नु पर्दैन, त्यसैको लागि राखेको हो नि त क्वेसन आन्सर नै हो नि त, त्यही हजुर भएर हजुर मैले छिटो छिटो तपाईँहरूलाई क्वेसन आन्सर दिएँ, अरू तपाईँहरूले बाँकी मौका पाउनुहुन्छ, नबुझेका कुरा छन् भने सोध्ने मौका पाउनुहुन्छ, तपाईँहरूले के गर्ने हो भने 8 बजीसम्ममा खाना खाइसक्ने अनि ढुक्कले बस्ने नि, मजासँग पढ्ने, 10 बज्छ घुत्रोक सुत्ने। हजुर ल शोभा धन्यवाद तिमीलाई। सम्झना दाहालजी हेलो सर नमस्कार। नमस्कार। यो छ नि सर यो नेपालमा दूरशिक्षा पद्धतिबाट सर्वप्रथम शिक्षा शिक्षक तालिम कहिले सञ्चालन गरियो भन्दा मैले चाहिँ 37 भन्ने सोचिरहेको थिएँ, हजुरले चाहिँ 35 भन्नुभयो, यो चाहिँ परीक्षण गरेको होइन र सर? अनि सुरुवात भनेको कहिलेदेखि हुन्छ? ए मैले चाहिँ सञ्चालन 37 त विस्तार गरेको स्केलिङ अप हो, त्यसलाई
जस्तो 35 सालमा 100 जना प्राथमिक शिक्षकमा परीक्षण गर्यो त त्यही देखि कन्टीन्यू भयो नि त लागू त्यही भएन र 37 सालमा त 72 जिल्लामा विस्तार गरेको लागू भनेको होइन विस्तार गरेको स्केलिङ अप हो पहिला थोरै संख्यामा थियो 35 सालमा 100 जनालाई मात्र दिएको थियो अब त्यो संख्या विस्तार गरेर 72 जिल्लामा पुर्याइयो तीनटा जिल्लामा लगिएन सर त्यही भएर अर्को यो 35 भन्नुपर्छ है ए हस् सर अनि यो आजको 30 नम्बरको क्वेसन सर यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले तलको कुन कक्षाको उपलब्धि स्तरलाई परीक्षण गर्दै आएको छ भनेर क्वेसन थियो अनि मैले चाहिँ 3, 5, 8, 10, 12 भन्ने सोचेँ त्यो 12 चाहिँ होइन रहेछ किन होला सर यो नै 12 को अहिलेसम्म गरेकै छैन नि त नगरिकन भन्न पाइएन गर्न त पाउँछ गर्न पाउँछ तर गरेको छैन बाह्य परीक्षण जति चाहिँ भन्ने सोचेको थिएँ होइन रहेछ होइन सर नै कक्षा 12 को अहिलेसम्म गरेको छैन त्यही भएर नगरेको कुरा त्यसरी भन्यो भने गल्ती नै हुन्छ हस् सर धन्यवाद अनिता चौरसियाजी अनिता नमस्कार सर हेलो भन्नुहोस् खोइ त नमस्कार सर बोल्नुहोस् भनिरहेको छ बोल्नु न फेरि 30 नम्बरको क्वेसन मैले गरेको थिएन मलाई त्यो आएन है के अनि 30 नम्बर हेलो भन्नुहोस् न तपाईँको समस्या के हो अनिता चौरसिया यो सेडेप नेम भन्ने मान्छे म चिन्दिनँ तपाईँहरूले आफ्नो नाम लेख्न के हुन्छ तुलसीजी तुलसीजी सर नमस्कार सर नमस्कार सर मेरो त्यो अहिले आर्थिक सर्वेक्षणको बेलामा झ्याप्पै लाइन गएर मैले स्क्रिनसट गर्नु पाइनँ कि सर एकचोटि दुःख गर्नु परेको सर हजुरले डाटा नयाँ डाटा नवराज बास्तोलाजी सर नमस्कार भन्नुहोस् त सर यो एउटा विपद व्यवस्थापनको क्वेसन मसँग छ यसको अलिक कन्फ्युज भयो विपद व्यवस्थापनमा सर्वप्रथम को खटिन्छन् भनेको त एनजिओ स्थानीय प्रशासन सम्भावित के अरे प्रभावित समुदाय र स्थानीय समुदायका सदस्य भनेको छ यसमा सर्वप्रथम को खट्ने त स्थानीय प्रशासन स्थानीय प्रशासन हो स्थानीय पुलिस प्रशासन जे भनेको छ त्यही खटिन्छ किनभने उनीहरू भनेको विपद जिल्ला दैवी विपद व्यवस्थापन समितिको सचिवालय पनि त्यही हो तिनीहरूसँग तालिम प्राप्त जनशक्ति हुन्छ स्रोत साधन हुन्छ सबै चिज त्यहाँ राखेको हुन्छ तिनले परिचालन गर्ने त्यही भएर विपद व्यवस्थापन गर्ने मुख्य जिम्मेवार कसको हो संघीय सरकार प्रदेश सरकार स्थानीय सरकार तिनटैको त्यहाँ यो भन्नै पाइँदैन तिनटैको भयो शोभा मण्डल सर नमस्कार नमस्कार लु भन्नु त सर हिजोको क्वेसनमा कन्फ्युजन थियो बोल्ने मौकै पाइनँ सर त्यो 25 नम्बरको हिजो राष्ट्रिय शिक्षा नीति 2076 कस्तो प्रकारको शिक्षा नीति मानिन्छ होइन सर अनि त्यो मूल नीति होइन क्षेत्रगत नीति हो त्यो कसरी सर अनि संविधानमा भएका जति मूल नीति संविधानमा भएका जति मूल नीति संविधानको आधारमा बन्ने शिक्षा स्वास्थ्य खाने पानी पर्यटन यी सबै नीति कृषि यी नीति जति उपक्षेत्रगत नीति हजुर सर के त्यही भएर यसलाई क्षेत्रगत नीति भनिन्छ अब जुन शिक्षा राष्ट्रिय शिक्षा नीति हो त्यो क्षेत्रगत नीति हो अब त्यहाँभित्र अनौपचारिक शिक्षाको नीति बनाइयो भने उपक्षेत्रगत नीति हुन्छ दूर शिक्षा सम्बन्धी बनायो भने उपक्षेत्रगत हुन्छ
विद्यालय शिक्षा सम्बन्धी बनाए भने त्यसको उपक्षेत्रगत हुन्छ, त्यस्तो हो नि त। पहिला मूल नीति, क्षेत्रगत नीति, उपक्षेत्रगत नीति, तिनटा तहको कुरा गर्छ। ए हस् सर, सर एउटा अरू थियो 38 नम्बरको, तलका कुन स्वरूपको शिक्षामा सिकारुले आफ्नो आदर्श र मूल्य मान्यतालाई आफै विकास गर्दछन् र त्यसमा शिक्षकले मार्गदर्शन र सहजीकरण गर्छ, अनि त्यसमा सर नकारात्मक फेरि कसरी बुझ्न सकिन? नकारात्मक भनेको कस्तो हो त? नकारात्मक शिक्षा भनेको के हो भन्नुहोस् त ल? नकारात्मक सकारात्मक शिक्षा भनेको के हो? औपचारिक त्यस्तो होइन, त्यसरी भन्नु हुँदैन। तपाईँले त्यहाँ पढ्नु नै भएको छैन, अनि पढ्दै नपढेपछि मैले यहीँबाट बुझ्दिनँ त, तपाईँले पढेको नपढेको मैले थाहा पाउँदिनँ र। तपाईँले के गर्नुहोस् भने शोभाजी, पहिला अहिले नै त्यो गुरु बुकमा भएको त्यो प्रत्यक्ष अप्रत्यक्ष सकारात्मक नकारात्मक त्यहाँ 8-15-16 टाइपका शिक्षाको कुरा छ, त्यो सबै पढ्नुहोस्। त्यति पढ्दा बुझ्नु भएन भने भोलि फेरि सोध्नुहोस्, भोलि सुत्तिकै सोध्नु होला, के फरक पर्दैन, म भनिदिइहाल्छु। तर पहिला पहिला तपाईँ पढ्नुहोस्। हरिबहादुर बिसीजी, हरिबहादुर बिसी, हजुर नमस्कार सर। भन्नु त सर, कक्षा 3 को अन्तमा नेपाली भाषा विषय मैले लेखिएका सामान्य शब्द कतिवटासम्म शुद्ध र उपयुक्त गतिमा पढ्न सकेमा यस्तो विद्यार्थीमा पठन प्रभाव भएको मान्ने मानक निर्धारण गरिएको छ को यहाँनिर अलिकति बुझिएन सर, थोरै बुझाइदिनु पर्यो। यो भनेको के हो भने कक्षा 3 पढेका विद्यार्थी, 1, 2, 3 गरेर कक्षा 3 सम्म पुगेको विद्यार्थीले कक्षा 3 को पाठ्यक्रम पढिसकेपछि नेपाली भाषामा लेखिएका सामान्य शब्दहरू, सरल शब्दहरू 1 मिनटमा 45 वटा शब्द शुद्धसँग पढ्नु पर्यो र उपयुक्त गतिमा पढ्नु पर्यो। त्यो उपयुक्त गति भने के त, जस्तो मानिलिउँ काम भन्ने शब्द छ, अब पढ्दा कलाई आकार का अनि म भनेर पढ्नु त्यो शुद्ध पढाइ भएन। उपयुक्त गतिमा छिट्टो एकदम पटट्ट त्यो चण्डी पढे जस्तो पनि होइन, उपयुक्त गतिमा स्पिडमा पढ्नु, शुद्धसँग पढ्नु। यदि 45 वटा शब्द पढ्न सक्यो भने त्यसलाई फ्लुएन्ट रिडर भनिन्छ। अरू देशमा 60 वटा शब्द पढ्नुपर्छ, 1 मिनटमा 60 शब्द पढ्नुपर्छ, हामी कहाँ चाहिँ 45 शब्द राख्यौँ। अरू भाषामा छैन, नेपाली भाषामा लेखिएको मात्रै शब्दको कुरा गर्छ। गणेश यादवजी, हजुर सर नमस्ते। नमस्कार, लु भन्नुहोस् त सर, के भन्छ यो योजनाबद्ध शिक्षण भन्नाले कुनमा कार्यमा पर्दछ? योजनाबद्ध यता क्रान्तिकारी राखेछ, यो त परम्परागतमा पढ्नु पर्थ्यो बिचारमा त हुनु पर्थ्यो भनेर आफ्नो अनुमानले हुन्छ र। त्यही त क्रान्तिकारीमा कसरी राख्यो त्यो? क्रान्तिकारी भनेको तपाईँले एकचोटि भइराखेका सब चिज अब काम लाग्दैनन् भनेको, काम नलाग्ने चिज के गर्न त्यसलाई फालिदिने हो। अब त्यसपछि के गर्न त, योजना बनाऊ अनि म यो गर्छु यो गर्छु यो गर्छु प्रष्ट योजना बनाएर अगाडि बढ भनेको त क्रान्तिकारी कार्य। योजना बद्धमा हामीहरूले यसरी बुझाइदिएको सर कि त्यस्तो, त यो त मार्क्सले भनेको कुरा हो यार, हाम्रो कुरा हो र, मार्क्सिस्ट फिलोसफी पढ्दै हुनुहुन्छ। अनि परम्परागत कार्यमा कसरी बुझ्ने, कसलाई बुझ्ने सर त्यो? परम्परागत कार्य भने के त, हिजो जे भइरहेको थियो त्यसैलाई मात्रै निरन्तरता दिने हो, अरू त्यहाँ नयाँ कुरा गर्ने होइन। हिजो जे भएको थियो त्यही कुरालाई जस्ताको तस्तै पालना गर्ने, फेरि पनि त्यही दोहोऱ्याउने, त्यही निरन्तरता हो नि त। त्यहाँ थप घट संशोधन गर्न पाइएन, के भनेको परम्परागत कार्य। अनि साई सर, 1 कक्षापछि 2 कक्षा पढ्यो, 2 कक्षापछि 3 कक्षा पढ्यो भने त्यो परम्परागतमा आउँछ कि आउँदैन त्यस्तो? त्यहाँ कक्षा 1, 2, 3 पढ्नुको तहको कुरा गरेको होइन मूर्ख, अलिकति कुरा त बुझ्नु न। यसले के भनेको थियो भने तपाईँ गणेश यादवजी यदुवंशी हो, यदुवंशी भनेको कृष्णका सन्तान हो, वंशज हो। कृष्ण भगवानले के भनेको थियो,
त्यही कुरा जस्ताको तस्तै अहिलेसम्म आचरण गरेको भए तपाईँ जति यादव भन्ने थर छन् ती सबैलाई हजुर प्रणाम भन्दै सबै मान्छेले ढोक्दै हिँड्थे कि हिँड्दैन थिए? त्यो परम्परा तपाईँले त्यो परम्परा धान्न सक्नुभयो त? सक्नु सकिएन, त्यो त्यागियो, संशोधन गर्दै आइयो। भन्नुको मतलब हिजो पिता पुर्खाले जे संस्कार अँगालेका थिए त्यही कुरा अहिले पनि निरन्तरता दिनु, त्यही नै कार्यहरूमा सीमित हुनु जति संरचनात्मक कार्य परम्परागत कार्य हो। तर समाज त्यसरी बस्दैन, समाज के छ, परिवर्तनशील छ। जस्तो तपाईँ धरहराको कुरा गर्नु न, धरहराको संरक्षण त के भयो, आकृतिको मात्रै संरक्षण भयो। तर तर त्यो शिक्षाको संरचनात्मक कार्य हो कि होइन विवाद हुन्छ, किनभने पहिलेको धरहरामा के छ, त्यो मासको दाल पिसेर त्यसले लगाएको छ, चुना लगाएको छ, माटो गरेको छ, त्यो आफ्नो मौलिक परम्पराले बनेको थियो। अहिलेकोमा के छ, सिमेन्ट मिसाएको छ, गिटी मिसाएको छ, फलाम मिसाएको छ, त्यो त थिएन नि। त्यसलाई परम्परा संरक्षण भन्न मिल्छ र? कुनै कुनै पुरातत्व दृष्टिकोणबाट मिल्दैन, शिक्षाको परम्परागत कार्यले मिल्दैन। तर हामीहरूले के मौलिक शैलीमा पहिले जस्तो थियो त्यस्तै बनाएका छौँ भनेको छ, कहाँबाट मिल्छ? क्रान्तिकारी यस्तो हुँदैछ कि आमूल परिवर्तन अब डाइरेक्ट योजनाबद्ध विकास भनेकै क्रान्तिकारी कार्य हो नि त। पहिलेको सबै भत्काउ, अब योजना गर, यस्तो यस्तो गर। जस्तो अहिले भइराखेको काठमाडौँ सहरका सबै घर भत्काउ, थालिदेऊ, अब त्यहाँ चाहिँ योजना बनाऊ र अहिलेको मोडर्न टाइपको चाहिँ घरहरू बनाऊ, मोडर्न टाइपको सहर बनाऊ भनौ भने त्यो चाहिँ क्रान्तिकारी हो क्या? सम्भव नहुनु बेग्लै कुरा हो। हामी कहाँ, हामी जस्तो देशमा अलिक सम्पन्न देशले त गर्छौँ। हजुर एउटा क्वेसन अझै छ त्यो सर, त्यो नेतृत्व विकास भन्नाले कुनमा पर्दो रहेछ त्यो सरले? राजनीतिक कार्यमा जानुस् न, त्यो सामाजिक के अरे सामाजिक कार्य अन्तर्गत आउँछ होइन सर? राजनीति भएपछि सामाजिकमा नि आउन सक्छ त्यस्तो, त्यो सरले त व्यक्तिगतमा लेख्नु भएछ। नहीं नहीं तपाईँले नेतृत्व गर्ने भनेको नेतृत्व गुण को विकास गर्ने चाहिँ, सुन्नुहोस् न, नेतृत्व गुण को विकास गर्ने राष्ट्रिय कार्य पनि हो, राजनीतिक कार्य पनि हो, मूलत राजनीतिक हो। व्यक्तिगतमा लेखाइदिनु भएछ सर, केमा व्यक्तिगत कार्यमा लेखाइदिनु भएछ इन्स्टिच्युटमा सरले? त्यो त मलाई थाहा भएन, अरू कुरा त म जान्दिनँ। तपाईँले गुरु बुक पढ्ने हो, नैतिकता, नैतिकता त त्योमा आइहाल्यो होइन व्यक्तिगतमा? यस्तो नि, यस्तो नि, नेतृत्व र नैतिकता एक ठाउँ जोडिने बित्तिकै, चरित्र र नेतृत्व जोडिने बित्तिकै, चरित्र र नैतिकता जोडिने बित्तिकै फेरि व्यक्तिगत हुन्छ नि त। त्यो दुइटै जोडेको छैन सर, त्यो छुट्टै, त्यो छुट्टै छुट्टै बुन्दा, त्यस्तो छ भने मलाई थाहा भएन, त्यो अरूको कुरा छ। तपाईँहरूले पढ्ने चाहिँ गुरु बुकबाट पढ्नुहोस् भनिरहेको छु मैले धेरैतिर, नरुमलिनुहोस् न। यो तपाईँहरूले दस थरी पढेर मलाई त दिक्क बनाउनुहुन्छ। तपाईँहरू जे पढ भने त्यति मात्रै पढ्नुहोस् न, फेल भयो भने त म जे जवाफ दिन्छु त, त्यति कसैले भन्छन्? त फेल भइसक्यो भने मैले पढाएकोबाट त फेल भइसक्यो भने म जिम्मेवार, एकजनाले भन्नुहोस् त ल कसले भन्दो रहेछ, त्यति भन्दा पनि तपाईँहरूलाई लाग्दैन अब कसो चाहिँ गर्नुहुन्छ? अब यो बोनोद कि के हो, बोनोद बुढाजी, बोनोद बुढा, चन्द्र भट्ट भट्टराईजी, चन्द्र चन्द्र भट्टराईजी, यो सेडेप नेम नभन्नुहोस् न, तपाईँ आफ्नो नाम लेखेर आउनुहोस् भनेको छु मैले अघि पनि भने। मन्जु खड्काजी, मन्जु खड्का सर, मेरो पनि क्वेसन त्यही समाजलाई यथास्थितिमा राख्ने स्टाटसको भनेको तटस्थ कार्य होइन सर? अब के बुझ्नु, मैले बुझेको चाहिँ तटस्थ कार्य अनि समाज परिवर्तन नगर्ने कुरा गरेर यथास्थितिमा राख्छ भने संरचनात्मक कार्य हो, विवादमा पक्ष विपक्ष गर्दैन, जस्ताको तस्तै छोड्छ, यथास्थितिमा छोड्छ, स्टाटस कोमा छोड्छ भने तटस्थ कार्य। त्यही त बुकमा चाहिँ संरचनात्मक कार्य भनेछ नि, यो त बुकमा गल्ती भएको होइन, तपाईँले नबुझेर गल्ती भएको, यत्रो बेर के सुनिरहनु भएको छ? समाजलाई यथास्थितिमा स्टाटस कोमा राख्न कार्य अन्तर्गत पर्दछ भनेछ नि, संरचनात्मक कार्य भनेर नि।
समाजलाई यथास्थितिमा सुन्नु न, अरु जे जे भए पनि तपाईँले के बुझ्नु पर्यो भने समाजलाई परिवर्तन नगरी यथास्थितिमा राख्ने कार्य कुन हो भन्यो भने संरचनात्मक कार्य, परम्परागत कार्य अथवा सामाजिक कार्य। समाजमा दुईटा पक्ष र विपक्ष भयो, विवाद उत्पन्न भयो भने त्यसलाई विवादमा सामेल नहुने, संलग्न नहुने र विवादलाई जस्ताको तस्तै छोडेर अगाडि बढ्ने तटस्थ कार्य, त्यसलाई स्ट्याटस को भनिन्छ। सीता शाहजी हेलो हजुर, हेलो हजुर सर नमस्कार। लु भन्नुहोस्। यो मैले आदर्शवाद, यथार्थवाद, प्रयोजनवादको बारेमा मैले बुझेको छैन, त्यही अलिक प्रष्ट पारिदिनु कि भनेर सर। नै यो दर्शन हामीले पढ्नु पर्दैन मिस, हामीले मात्रै के हो भने शिक्षाको व्यक्तिगत उद्देश्य कुनसँग सम्बन्धित छ भनेर त्यसरी दर्शनमा जोडेर सोध्ने भएकोले त्यो राखेको मात्रै हो। अब मैले यहाँ दर्शन पढाउन थालेँ भने त झन् हराइन्छ, जाँचको मुखमा चाहिँ मैले यो भन्नु हुँदैन। अलिक एक महिना जति टाइम भएको भए मैले तपाईँलाई भनिदिन्थेँ, तपाईँको जिज्ञासा समाधान गरिदिन्थेँ। जाँचको मुखमा भनिदिँदा त्यसले अरू कुरालाई असर गर्छ, त्यही भएर यहाँ अरू भन्नु परेन। मात्रै त्यहाँनिर तपाईँले सूत्र बनाइदिएको छ, त्यो सूत्र अनुसार चारवटा दर्शन र त्यसका व्यक्तिगत उद्देश्य हेर्नुहोस् न, त्यति मात्रै बोक्नुहोस्, अरू अन्त ध्यान नदिनुहोस्। त्यसरी सोध्दैन नि त, कुनै हालतमा सोध्दैन तपाईँहरूलाई है सीताजी, त्यसरी नहराउनु। ल धन्यवाद सर, ठिकै छ। ल अब यति कुरा गरेपछि अब बाँकी चाहिँ हामी अब फेरि भोलिको कुरा गर्छौँ है, अब बाँकी चाहिँ भोलिको कुरा गर्छौँ। यहाँ अघि कसले भन्दै हुनुहुन्थ्यो, मैले यहाँदेखि यता देखाइन छु उहाँलाई, यो जसको यो छुटेको थिएँ यति मैले देखाइदिएँ, यति मात्रै हो। अब भोलि पनि तपाईँहरूलाई 50 क्वेसन हुन्छ, ती क्वेसनहरू भोलि युनिट एकबाटै धेरै छन्, किनभने शिक्षाको आधुनिक इतिहासपट्टिका कुरा अलिकति सोध्न सकिने सम्भावनाका कुरा छोड्नु हुँदैन। र मलाई लाग्छ तपाईँहरूमध्ये धेरैले यी हिजोको क्वेसनमा आजको क्वेसनमा 40 मिलाउनु भयो भन्ने मेरो अपेक्षा हो, मेरो अपेक्षा। त्यो अघि हजारी पुष्पाले भने जस्तो 49 मिलायो भने ती गफ चाहिँ नगर्नु होला, पत्याउने गफ गर्नु होला। अब जसले 40 मिलाउनु भएन तपाईँले अलिकति मेहनत चाहिँ बढाउनुहोस्, सुधार्नुपर्छ, पास हुनुपर्छ, मेरो भनाइ त्यति मात्रै हो, अरूसँग छैन। त्यही भएर तपाईँहरूलाई यहाँनिर अब पढ्नुपर्ने कुरा चाहिँ है यो चाहिँ ख्याल गर्नु होला, अरू त मैले यहाँ भन्नुपर्ने छैन, तपाईँहरू यसलाई चाहिँ पढेर आउनु होला। अनि अब तपाईँहरूलाई के अरे सिकाइको सिद्धान्त यिनीहरूको बारेमा चाहिँ मैले सिधै तपाईँहरूलाई क्वेसनहरू त्यहाँ अस्ति पनि राखेको छ, जसले पाउनु भएको छैन त्यो क्वेसनहरू फेरि दोहोऱ्याएर दिउँला, त्यो चाहिँ तपाईँहरूले गर्नु होला, त्यसको आन्सर सहितै राखिदिउँला। तर त्यसो गर्दा पनि फेरि सुधार हुँदैन अथवा त्यसलाई के गरौँला, भोलिको चाहिँ तपाईँहरूलाई 50 क्वेसन आउँछ र एक र दुई मिसिएरै आउँछ, तर दुईबाट कम धेरै चाहिँ एकै बाँकी छन्, त्यो सकेपछि मात्रै अनि हामी दुईको कुराहरू गर्छौँ है। ल अब चाहिँ नमस्कार, शुभरात्रि। तपाईँहरू मेरो चाहिँ सल्लाह के हो भने पहिला पढ्नुहोस् अनि भोलि तपाईँहरूले नबुझेको कुराहरू त तपाईँहरूले च्याट बक्समा लेखे पनि हुन्छ, यहाँ बोल्दैमा मात्रै कुरा आउँछ भन्ने होइन नि त, च्याट बक्समा तपाईँहरूले लेखे पनि म हेर्दै भनिदिइहाल्छु नि, त्यसमा डराउनु पर्दैन। मात्रै के भने तपाईँहरूलाई यहाँनिर चाहिँ अहिलेको यो क्लास भनेको तपाईँहरूले कुनै पनि पाठ नबुझेको खण्डमा तपाईँले सोध्ने स्वतन्त्रता तपाईँहरूलाई छ, मैले सकेसम्म तपाईँहरूलाई बुझाउने प्रयत्न गर्छु है। र मेरो सल्लाह अर्को के हो भने खाना खाएर बस्नुहोस्, क्या सवा 8 क्लास हुन्छ, ठ्याक्कै खाना खानुहोस्, बस्नुहोस्, आखिर हाम्रो कुरा त मिल्छ नि त, त्यति भयो भने अलिक ढुक्कसँग बसिन्छ। यहाँ अहिले तपाईँहरूलाई के भएको छ, कसैलाई खाना पकाउनु छ, केटाकेटी रोए, कसको के भयो, घरका आफ्नो आफ्नो समस्या छ, कसकोमा बत्ती गयो, कसकोमा के भयो, कति समस्या छ, धेरै बेर समय लिनु हुँदैन, त्यही भएर तयारी भएर बस्नुहोस्। शुभरात्रि।